बिमारी नहुनु बिमारी भनेर छुटे केही पनि यो नि नहोस् आयु लामो गङ्गा नदी जस्तो होस् सीताको काम पुगोस् आशीर्वाद सधैँ लागोस् नानीलाई एकदम भाग्यमानी मिल्यो नानीको त तपाईँले खुट्टा ढोक्नु त्यता थाहा छ कि छैन थाहा छैन नि त्यही हो आन्टीले उठा तिमी ल के चुप्प गर ल मिमीलाई नि उता ल ए ल भाग्यमानी हुनु मिमीलाई पहिला त पप्पालाई काकालाई ठुलो काका कहाँ हुनुहुन्छ ल ठुलो काकालाई नावा गरेर आऊ काकालाई नुहाउनु हुँदैछ आएपछि